यहाँहरु सबैलाई नमस्कार। आज म कक्षा 10 को नेपाली विषयका नमुना प्रश्नहरुको उत्तर लिएर उपस्थित भएको छु र तिनै प्रश्नहरुको उत्तरमा केन्द्रित एउटा भिडियो सामग्री यहाँहरुको माझमा प्रस्तुत गर्दै छु। सबैभन्दा पहिले बहुवैकल्पिक प्रश्न माथि अनुच्छेद आइसकेको छ। त्यससँग सम्बन्धित केही प्रश्नहरु दिएका हुन्छन्, 5 वटा प्रश्नहरु, र तिनै 5 वटा प्रश्नहरुका मा दिएका विभिन्न विकल्पहरुका मध्ये सबैभन्दा उत्कृष्ट विकल्प छान्नुपर्ने हुन्छ। संगतिको शाब्दिक अर्थ के हो? राम्रो संगत। सुसंगतिका परिणामहरु के हुन्? सच्चरित्रता, सदाचार। कस्तो ज्ञान व्यावहारिक हुन्छ? संगतबाट पाएको ज्ञान। पवित्र नदीको संगतमा रहेको ढुङ्गा के भनिन्छ? देवता। कस्ता व्यक्तिहरुका व्यवहारद्वारा हामी प्रभावित भएर आफ्नो चरित्र निर्माण गर्दछौं? चरित्रवान व्यक्तिहरुका व्यवहारबाट प्रभावित भएर हामी आफ्नो चरित्र निर्माण गर्दछौं। यी 5 वटा प्रश्नहरु भए। यी चाहिँ अनुच्छेदमा आधारित प्रश्नहरु। अब यसपछि हामीलाई कविताको श्लोक दिएको हुन्छ अथवा चाहिँ कविताको अनुच्छेद दिएको हुन्छ। निम्नलिखित पद्यांश पढेर सोधिएका प्रश्नहरुको सही विकल्प छान्नुहोस् भनिएको छ। यो एउटा अनुच्छेद दिएको छ, कविताको अनुच्छेद, गद्य कविताको। अबोला देश विकलांग गाउँ, अबोला देश अन्धा घर, अबोला देश लंगडा बाटा, अबोला देश बहिरा परम्परा, अबोला देश लाटा व्यवस्था, अबोला देश। यसरी चाहिँ अब त्यसपछि नम्बर 1 मा अबोला देशको गाउँ कस्तो छ भन्दा विकलांग छ। अबोला देशको मुटुमा के छ भन्दा दिमाग छ। अबोला देशलाई अब के ल्याउने भनेर सोधिएको छ भनिएको छ। क्रान्ति ल्याउने कुरा चाहिँ कवितामा आएको छ। अन्धाले के गरेको देखेका छौ भन्ने प्रश्न गरिएको छ। निदाएको देखेका छौ भन्ने हुन्छ यसको उत्तर। अबोलाको अर्थ के हो भन्दा नबोल्ने अर्थ हो। यसरी कविताबाट पनि पहिलो चाहिँ 5 नम्बर हामीलाई अनुच्छेदबाट प्यासेजबाट आयो भनेदेखि दोस्रो 5 नम्बरको प्रश्न चाहिँ कविताको अनसिन पोएम राखिएर तिनै पोएम अन्तर्गतका भावहरुसँग मिल्ने गरिकन 5 वटा प्रश्नहरु दिने र विभिन्न 4 वटा विकल्पहरु दिने अप्सनहरु, र ती विकल्पहरु मध्ये सही विकल्प हामीले छान्नुपर्ने। यो चाहिँ भयो कवितापट्टिको। अब त्यसपछि प्रश्न नम्बर 3 मा छुट्टिएको वा अलग भएको बुझाउने कारकको रूप कुन हो? यो व्याकरण अन्तर्गतको मल्टिपल चोइस क्वेशन विकल्प बोधक प्रश्नहरु। कारक र करण कारकको विभक्तिको दुवैलाई प्रयोग हुने लेप चिन्ह हो। लामखुट्टा भएको विग्रह रूपलाई समास बनाउँदा लामखुट्टा। स्थान अनुसार अनेक अर्थमा प्रयुक्त हुने शब्दलाई अनेकार्थक शब्द। व्याकरणका पनि 10 वटा चाहिँ वैकल्पिक प्रश्नहरु दिने र बाँकी 6 वटा 2 नम्बरका दरले 3टा तिनीहरु चाहिँ लेख्ने उत्तर दिने खालका प्रश्नहरु सोध्ने। यो अहिलेको चाहिँ जुन यो सीबीएसई को प्रश्नपत्रको नमुना छ त्यसमा त्यसरी राखिएको छ। सोही अनुसार लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 5 मा समास कति किसिमका छन् भन्दा 6 किसिमका छन्। अनुशब्दको अर्थ पछि वा पछाडी हो भने अणु शब्दको निम्न मध्ये कुन भन्दा सबैभन्दा सानो। गृह शब्दको पर्यायवाची शब्दहरु निम्न मध्ये कुन होइन भन्दा आगार होइन। आदिको विपरीतार्थी शब्द अन्त्य हो। जो कहिले पनि मर्दैन का सार शब्द कुन हो? जो चाहिँ अमर भन्ने हुन्छ। श्यामले बिरेलाई भन्यो। रेखांकित पदमा कुन कारक छ? जस्तो कि बिरेलाई भन्नेलाई अन्डरलाइन गरिएको छ नि त। यो चाहिँ रेखांकित भनेको रेखा तानिएको, त्यसको मुनि रेखा तानिएको, धर्को तानिएको, यो चाहिँ कर्मकारक हुन्छ। यो 10 नम्बरको सिधिसकेपछि अब हामीलाई क्वेशन नम्बर 4 तर्फ हामी लाग्ने छौं। वाक्यमा उद्देश्य विधेय भन्नाले के बुझिन्छ? यसको उत्तर लेख्नुपर्ने हुन्छ वाक्यमा। वाक्यमा जसको बारेमा के भनिन्छ त्यसलाई उद्देश्य र उद्देश्यको बारेमा जे भनिन्छ त्यसलाई विधेय भनिन्छ। निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस्। बिहान भएपछि चराहरू उडे। यसलाई मिश्र वाक्य बनाउनु पर्यो। जब बिहान भयो तब चराहरू उडे। त्यो मान्छे धनी छ तर लोभी छ, यसलाई सरल वाक्य बनाउनु पर्ने छ। यसमा चाहिँ 2टा वाक्यहरु हुने छैनन्, एउटै मात्रै 2टा क्रियापदहरु हुने छैनन्। एउटै मात्रै क्रियापदले वाक्यलाई चाहिँ जोड्नु पर्ने छ अथवा चाहिँ असमापिका क्रियापद राख्नु पर्ने हुन्छ। जस्तो कि त्यो धनी मान्छे लोभी छ यसको उत्तरमा। निम्न मध्ये कुनै एक वाग्धाराको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। आँखाको कसिङ्गर हुनु, थाङ्नामा सुताउनु। ती मध्ये मन नपर्ने हुनु आँखाको कसिङ्गर हुनुको अर्थ हुन्छ र वाक्यमा चाहिँ भ्रष्टाचारी नेताहरू हामी सबैको आँखाको कसिङ्गर भएका छन्। दोस्रोमा थाङ्नामा सुताउनुको अर्थ झुक्याउनु। वाक्यमा त्यत्रो पैसा तिरेको गहना नक्कली पो परेछ, पसलले थाङ्नामै सुतायो नि। यो चाहिँ वाक्य। अब यो वाक्य चाहिँ अब आफ्नै किसिमको हुने गर्छ। यो व्याकरणका उत्तरहरू त हामीले जे हो त्यही हुन्छ। यो चाहिँ अब
यसमा मौलिकता भन्ने त्यति हामी चलाउँदैनौँ, उत्तर एउटै हुने गर्छ। यी वाक्यहरू भए सप्रसङ्ग व्याख्याहरू, प्रश्नको उत्तरहरू, यिनीहरूमा चाहिँ मौलिकताको पनि कुरा आउँछ। त्यसमा आफ्नो आफ्नो विचार पनि लेख्न सकिन्छ, भाषा आफ्नो हुन्छ। अब त्यसपछि 5औं नम्बरतर्फ लागौँ। एउटा जीवलाई जहाँ गए पनि त भइगयो नि जोगिनी हुन्छु जान्छु, यो वाक्य कसले कसलाई भनेको? माथिको वाक्य गौँथलीले चामेलाई भनेको। पिपी गुरुङको घरको घटनाले कालेकी आमाको विचारमा कस्तो परिवर्तन ल्यायो? पिपी गुरुङकी श्रीमतीको अकालमा भएको मृत्युको घटनाले कालेकी आमाको सोचमा ठुलो फरक पार्यो। उसले सोचेकी थिए कि समस्या, दुःख अथवा आपद विपद गाउँघरमा मात्र हुन्छ। जब उसले एउटा सम्पन्न घरभित्र त्यस्तो अकल्पनीय घटना घटेको देखि तब उसलाई लाग्यो समस्या जहाँसुकै हुँदो रहेछ, त्यसैले त्यसबाट भागेर होइन लडेर अघि बढ्नुपर्छ। पिपी गुरुङको घरको घटनाले कालेकी आमाको विचारमा यही परिवर्तन ल्यायो। क्वेसन नम्बर 3 मा सोझा सन्तानलाई लेखकले केसँग तुलना गरेका छन्? सोझा सन्तानलाई निबन्धमा सुँगुरको वंशानुक्रम र त्यसैको मानवीय संस्करणको रूपमा तुलना गरिएको छ। यहाँ पूर्णविराम यहाँ पछाडि छुटेको रहेछ। मनको शक्तिभन्दा समयको व्यवस्था र बाध्यता नै बलियो छ भनेर मन एकाङ्कीमा एकाङ्किकाहरूले के भन्न खोजेका हुन्? मनले चाहे जति सबै कुरा गर्न र पाउन नसकिदो रहेछ। मानिस समयसँग चल्नु पर्दो रहेछ। समयले जता पुर्यायो मानिस त्यही अनुरूप अघि बढ्नु पर्दो रहेछ। हामीमा बाध्यता र सीमाहरू छन्, तर मन स्वतन्त्र हुने हुँदा कल्पना गरेभन्दा बाहिरका कुरा पनि सोच्न सक्छ भन्ने अर्थमा एकाङ्किकाहरूले मनको शक्तिभन्दा समयको अवस्था र बाध्यताले देखाउन खोजेका छन्। चामे र जुठेको गृहस्थी जीवनमा के भिन्नता छ? जुठे दमाई र उसकी स्वास्नी बीच राम्रो सम्बन्ध थियो। जहाँ जाँदा पनि दुईजना साथी, दुईजना सुख दुःखका कुरा गर्दै हिँड्थे। कहिलेकाहीँ जुठे बिरामी भयो भने उसकी स्वास्नी धामी झाँक्री खोज्न हिँड्थे। बेलुकी खानपिन सकेर जुठे महाभारतको विराट पर्वको श्लोक पढ्थ्यो भने स्वास्नी चाहिँ जुठो चुलो गर्थे। तर चामे र उसकी स्वास्नी गौँथलीका बीच सधैँ झगडा हुने गर्थ्यो। उनीहरूको बीचमा कुनै दिन राम्रो सम्बन्ध भएकै थिएन। यस्तो देखिन्छ दुईजनाको बीचको पारिवारिक अन्तर चाहिँ, र यसैलाई हामीले यसमा समेट्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6 स्पर्श तेरो कविता। शीर्षक कवितामा कविले मानिसहरू कविता नपढेर के गर्न रुचि देखाउँछन् भनेका छन्। स्पर्श तेरो कवितामा कविले मानिसहरू ब्याङ्कबाट प्रेमरूपी पैसा निकाल्न, अनावश्यक खर्चमा लाग्न, जाँड रक्सी खान, तासुवा खेल्न, धनको फोस्रो रवाफ देखाउन, अङ्ग्रेजी फिल्म हेर्न जस्ता नचाहिँदा कुराहरूप्रति रुचि देखाउँछन् भनेका छन्। अब यो चाहिँ एउटा व्यङ्ग्य कविता पनि हो। त्यसले गर्दाखेरि कविता नपढ्ने, आफ्नो परम्परा छोड्दै लिएर जाने, पठन संस्कृति बिर्सँदै जाने भन्ने अर्थमा अहिलेको जुन पुस्ता छन् ती पुस्ताहरूमाथिको व्यङ्ग्य भयो। 2 नम्बरमा आकाशका तारा के तारा कवितामा आकाशका तारा र पृथ्वीका तारामाझ के भिन्नता देखाइएको छ? आकाशका तारा देख्दा मात्र सुन्दर छन्, उनीहरूमा आफ्नोपन केही छैन। सूर्यको ज्योतिमा ती ताराको अस्तित्व हराउँछ। तर पृथ्वीका हर्के, रामे, चामे, बिरे जस्ता ताराहरूमा सूर्यको शक्ति निहित छ। उनीहरूको विवेक ज्योतिले विश्वलाई सिँगार्न सक्छ, तर हामीले उनीहरूको शक्तिलाई चिन्न सकेका छैनौँ भनिएको छ। त्यसपछि भनेर उत्तर दिनुपर्ने हुन्छ। यात्री कवितामा कविले मानिसको हाड, मस्तिष्क र इन्द्रियलाई मन्दिरको कुन भागसँग तुलना गरेका छन्? यात्री कवितामा महाकवि लक्ष्मीप्रसाद देवकोटाले मानिसको हाडलाई मन्दिरको सुन्दर खम्बा, मानव मस्तिष्कलाई मन्दिरको सुनको छानो र इन्द्रियलाई मन्दिरको द्वारसँग तुलना गरेका छन्। यसरी उनले मान्छेको शरीर मन्दिर र मान्छे स्वयं भगवान हो भनेका छन्। मान्छे नै भगवान। त्यसैले कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो भन्ने यसको चाहिँ कवितामा आउँछ। यात्री कवितामा महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता अन्तर्गत पर्छ यो। त्यसपछि 4थो नम्बरमा वीर सपुतलाई हामीले किन बिर्सनु हुँदैन, शहीदहरूको सम्झना कविताको आधारमा चर्चा गर्नुहोस्। वीर सपुतहरूले कही कारण आज हामी शान्तिको सास फेर्न पाइरहेका छौँ। उनीहरूकै योगदानले गर्दा आज हामी स्वतन्त्र भएका छौँ। हामीले खाने प्रत्येक गाँसमा शहीदको रगत छ। हामीले फेर्ने प्रत्येक सासमा शहीदहरूको धड्कन हुन्छ। उनीहरू नभएको भए हामी यसरी आनन्दसँग बस्न सक्ने थिएनौँ। हामीले प्राप्त गरेको स्वतन्त्रता उनीहरूकै कारणले हो भन्दै उनीहरूलाई बिर्सन नहुने कुरा कवितामा चर्चा गरिएको छ। उनीहरूको जुन बलिदान छ, उनीहरूको जुन त्याग छ, उनीहरूको जुन समर्पण छ,
त्यो चाहिँ हामी नेपालीहरूकै लागि हो, हामी नेपालीहरूको स्वतन्त्रताको लागि उनीहरूले आफ्नो जीवन बलिदानी गरे भन्ने अर्थमा चाहिँ यो कविता आएको छ र यसैलाई हामीले लेख्नुपर्ने हुन्छ शहीदहरूको सम्झनामा भन्ने भुपी शेरचनको कविता अन्तर्गत। त्यसपछि सत्य सन्देश कविताको माध्यमबाट कविले बुझाउन खोजेका कुराहरू के हुन्? कवि शिरोमणि लेखनाथ पौड्यालले मान्छेको मनको चर्चा गर्दै प्रत्येक मानिसको सकारात्मक र नकारात्मक दुई किसिमको सोचाइ हुन्छ भनेका छन्। सकारात्मक सोच भएका मानिसले सबै कुरा राम्रो देख्न सक्छ भने नकारात्मक सोच हुने मानिसहरूलाई जस्तै राम्रो कुरा भन्दा पनि नराम्रो लाग्छ। उनीहरूले आफ्नो मनबाट सकारात्मक भावनालाई हटाएर सकारात्मक भावना उजागर गर्न सक्नुपर्छ। मनमा नकारात्मक सोच भएमा जति नै राम्रो कुरा गरे पनि नराम्रो लाग्छ भने सकारात्मक सोच विचार भए जति नै नराम्रो कुरा पनि राम्रो लाग्छ। यसरी फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने चिन्तन कवितामा व्यक्त गर्न खोजिएको देखिन्छ। रने कसरी परिबन्धमा पर्यो अथवा रने परिबन्धमा पर्नुका कुनै दुईवटा कारणहरू लेख्नुहोस्। दिउँसो झगडा पर्दा रिसको झोकमा लाउरेलाई मलाई नमारी छाड्दिन भन्नु, राति किरा मार्दा सेतीले नमार भन्नु भनेको अनि मारिसकेपछि वैकुण्ठमा बास होस् भनेको छिमेकीले सुन्नु जस्ता कारण नै रने परिबन्धमा पर्नुका प्रमुख कारणहरू हुन्। यो चाहिँ झगडाको कुराहरू हुन्छ दिउँसोको, र राति रनेले जसलाई चाहिँ नमारी छाड्दिन भन्ने इत्यादि भनेको हुन्छ त्यो व्यक्तिको मृत्यु हुनुसँग चाहिँ पहिले उसँग चाहिँ झगडा पर्नु र पछि उसको मृत्यु हुनु, यो अगाडिपट्टिको घटनालाई त्यहाँ जोडिएको छ र त्यही घटनाका कारण चाहिँ ऊ रने परिबन्धमा परेको कुरा यो कथामा आउँछ। दोस्रो नम्बरमा प्रायश्चित कथामा लक्ष्मीले आफ्नी छोरी मोतीलाई के भनेर ढाँटेकी थिइन्? प्रायश्चित कथामा लक्ष्मीले आफ्नी छोरी मोतीलाई तिम्रा बाबाले तिमी र भाइका लागि ब्याङ्कमा धेरै पैसा राखिदिनु भएको छ भनी ढाँटेकी थिइन्। यो सजिलै छ प्रश्न। टोटालाको फूल कथामा यो चाहिँ अरमा आएको भएर मैले नम्बर दिएको छैन। कथामा चित्रित सोनामणिको चरित्र चित्रण गर्नुहोस्। टोटालाको फूल कथाकी सोनामणि आदिवासी युवती थिई। ऊ हरिण जस्तै चञ्चल, कुरा गर्न कसैले नभेट्ने तर दुनियाँको छलकपटदेखि धेरै टाढा, सोझी, अबोध थियो चाहिँ। क्वेश्चन नम्बर 3, मोतीकोले आमालाई सताएकीमा कसरी प्रायश्चित्त गर्न थालिन्? मोतीले आफ्नै आमाको अवस्था नबुझी धेरै सताएकी थिइन्। आमाको परिस्थिति र अवस्था बुझ्न नसक्नु उसको कमजोरी बन्न गयो। तर जब उसकी आमाको मृत्यु भयो र उनले आमाको चिठी पढिन् तब उनमा प्रायश्चित्तको भावना आयो है। आफूले गरेको गल्तीबाट चाहिँ उसले चाहिँ प्रायश्चित गरी हैन, उसलाई रिग्रेटको भावना आयो। त्यो भावना चाहिँ मनमा आयो। त्यसपछि उनले आफ्ना सबै कपडाहरू आँगनमा थुपारेर सलाइले माचिसले जलाउने कोसिस गरेर प्रायश्चित गर्न थाले। यो चाहिँ ठ्याक्कै किताबको यो जुन कथाभित्रको जुन भन्न खोजेको छ त्यहाँभित्रको हामीले त्यही शब्द नै यहाँ राख्यौँ। आँगनमा थुपारेर सलाइले कोरेर चाहिँ जलाउने प्रयत्न गर्न थालिन्। यो चाहिँ यो प्रश्नको उत्तर भयो। अन्तिम पात कथामा जुनीले कुन कुरामा बाट जिउने प्रेरणा पाइ भनेको छ? यो चाहिँ एउटा रुखको त्यो चित्र बनाएको फुलको हैन, झुनिएको जुन प्रसङ्ग छ त्यहाँनेरि। अन्तिम पात कथामा चित्रकार बर्मनले एउटा कृत्रिम पात बनाएर रुखको हाँगामा झुन्याइदिएपछि त्यो पात रातभरि आँधी बेरीमा पनि झरेन। कृत्रिम भनेको चाहिँ आर्टिफिसियल पात बनाएर रुखको हाँगामा झुन्याइदियो त्यसले। उसले हेरिसकेपछि चाहिँ यो पात झरेन आँधी बेरीमा हैन। त्यो देखिसकेपछि उसलाई के लाग्यो भन्दा उसले प्रेरणा प्राप्त गरे कि जबसम्म यो रुखको चाहिँ पात रहिरहन्छ तबसम्म चाहिँ ऊ आफूलाई पनि उसले ढुक्क सम्झी र त्यो देखेर जुनीले जिउने प्रेरणा पाई भने यो अन्तिम पातभित्र कथाभित्रको सँग केन्द्रित रहेर सोधिएको प्रश्न थियो। प्रश्न नम्बर 8, प्रतिभा परिचयबाट पनि प्रश्नहरू सोधिन्छन्। 3 नम्बरका प्रश्नहरू 2 नम्बर गोटाका। निम्नलिखित प्रश्नहरूमध्ये कुनै 2वटा प्रश्नको उत्तर दिनुहोस्। इन्द्रबहादुर राईका कुनै 4वटा कृतिका नाम लेख्नुहोस्। 4वटा कृतिका नामहरू हामीले लेख्नुपर्ने हुन्छ। अर्थको पछिल्तिर उपन्यासका आधारहरू, नेपाली उपन्यासका आधारहरू आज रमिता छ, विपना कतिपय। राजेन्द्र भण्डारीको जन्म कहाँ अनि कहिले भएको थियो? कालेबुङको बम बस्तीमा सन् 1956 मा भएको 56 मा भएको थियो।
लक्कीदेवी सुन्दासले सम्पादन गरेका कुनै 4वटा कृतिका नाम लेख्नुहोस्। लक्कीदेवी सुन्दासले सम्पादन गरेका कुनै 4वटा कृति: सम्मेलन, कथा सङ्ग्रह, स्मारक ग्रन्थ, शिवकुमार राईका 7 कथा, दियालो आदि हुन्। यी भए प्रतिभा परिचयबाट सोधिने प्रश्नहरू। र यसपछि अब हाम्रो अर्कोतर्फ हामी लाग्दैछौँ, त्यो भनेको चाहिँ निबन्धका प्रश्नहरू। निबन्धमा कसरी निबन्ध सोधिन्छ भन्ने विषयमा निबन्ध लेख्दै ध्यान दिनुपर्ने कुराहरू मैले यहाँ केही बुदागत रूपमा टिपेको छु। यी बुदागत रूपमा दिएका जुन पोइन्टहरू छन् यिनीहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफै पढेर त्यसलाई चाहिँ लिने मध्यनजर गरेर निबन्ध लेख्नु पर्दछ। र निबन्धको जस्तो कि मुख्य कुराहरू मैले यहाँ भन्नु पर्दाखेरि चाहिँ दिएको शीर्षकहरू, जुन शीर्षक दिएका हुन्छन्, 2टा शीर्षक दिएको छ नमुना प्रश्नमा। ती शीर्षकहरूमध्ये आफूलाई मनपर्ने शीर्षक, आफूले जानेको गर्न सक्ने शीर्षकहरू शीर्षकमा चाहिँ लेख्न सुरु गर्ने। र 3 अनुच्छेददेखि बढीमा 4 अनुच्छेदको लेखे हुन्छ। 150 शब्द यसको चाहिँ सीमा दिएको छ, त्यति भित्रमा लेख्नुपर्छ। 2-4 शब्द बढी घटीको कुरा त्यति रहेन, बढी नै भए राम्रो। र कस्तो भने एउटै शब्द वा वाक्य दोहोऱ्याउनु भन्दा विभिन्न शब्द तथा विभिन्न संरचनाका वाक्यहरू राखेर, उखान टुक्काहरू, भनाइहरू, महावाणीहरू ती राखेर निबन्धलाई चाहिँ अझ राम्रो बनाउन सकिन्छ। हरेक वाक्यको अर्को वाक्यसँग हुनुपर्ने सम्बन्धको बारेमा ध्यान दिनुपर्छ। एउटा वाक्य र अर्को वाक्यको बीचको सम्बन्धको कुरा वर्णन गर्दा अङ्कअनुसार तोकिएको, मैले अघि भने शब्द सीमालाई ध्यान दिनुपर्छ। र चाहिँ भिन्न शब्दहरू जुन मैले भने त्यो चाहिँ शब्दहरूको पनि एउटै मात्रै शब्दलाई धेरै ठाउँ दोहोऱ्याउनुभन्दा अलग अलग शब्दहरू, बढीभन्दा बढी शब्द ज्ञान रहेछ भन्ने कुराको पनि हामीले एउटा चाहिँ उनीहरूलाई जुन प्रश्नपत्र उत्तर पुस्तिका जाँच्ने जुन सरहरू हुन्छ उहाँहरूले त्यो चाहिँ बुझ्न सक्नुहुनेछ र हामीले बढीभन्दा बढी अङ्क प्राप्त गर्नेछौँ। बुझिने गरी र शुद्धसँग लेख्नुपर्नेछ, मैले यसलाई छोटकरीमा भने। त्यसपछि दिएका शीर्षकहरू मध्येबाट चाहिँ मैले यहाँ केही एउटा जीवनमा शिक्षाको भूमिका भन्ने छ। यो पनि त्यहाँ चाहिँ एकछिन पज गरेर हेर्न सकिनेछ। विद्या ददाति विनयम विद्या धैर्य जायते। शिक्षा त्यस्तो शक्ति हो जसले हामीलाई मानसिक रूपमा बलियो, विनयी र धैर्यवान बनाउँदछ। यसले हामीमा त्यस्तो शक्ति भर्दछ जसका माध्यमबाट मान्छेको भिडमा सम्मान प्राप्त गर्न सक्दछौँ। यो संसार बदल्ने अस्त्र हो। यसको अभावमा हाम्रो जीवन अन्धकारमय बन्न पुग्छ। दुनियाँलाई बुझ्न र सही गलत छुट्याउन शिक्षा अपरिहार्य छ। शिक्षाले मानिसलाई सत्मार्गमा प्रेरित गर्दछ। शिक्षा भनिन्छ शिक्षा कुकुरबाट सुरु हुन्छ र चितामा गएर अन्त्य हुन्छ। जीवनका हरेक क्रियाकलापबाट हामी केही न केही सिकिरहेका हुन्छौँ। शिक्षाका साथ जीवनको आदर्श र व्यवहारमा परिवर्तन भएन भने पढ्नुको कुनै अर्थ रहँदैन। शिक्षित व्यक्तिले समाजलाई मार्गदर्शन गर्न सक्नुपर्छ। नैतिकता, आदर्श र संस्कारका कुरा शिक्षामा समेटिनु भएकाले जीवनमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। निष्कर्षमा हामीभित्रका सकारात्मक वा नकारात्मक कुराहरू जान्न र त्यसलाई सुधार गर्न पनि शिक्षा चाहिन्छ। मान्छे समाजको अंश भएकाले समाज परिवर्तन पवित्र अभियानमा पनि शिक्षा नै सहायक हुन्छ। त्यसैले शिक्षा जीवन जगतको सौन्दर्य हो भनेर मैले यसरी टुङ्ग्याएको छु। यो चाहिँ शिक्षा सम्बन्धीको एउटा निबन्ध मैले एउटा नमुनाको रूपमा लेखेँ। यो मौलिकतामा आधारित हुने गर्छ र यही निबन्ध मात्रै भन्ने होइन, आफ्नो भाषामा लेखेका सबै निबन्धहरू हुन्छन्। लगभग क्षेत्र चाहिँ यसले ओगटेको क्षेत्र यहीसँग सम्बन्धित हुनुपर्छ, किनकि यसको शीर्षक नै त्यही छ, शिक्षाले जीवनमा पार्ने प्रभाव भनिएको छ भने चाहिँ एउटा चाहिँ व्यक्तिको जीवन भन्ने हो र त्यो सङ्ख्याले चाहिँ हुनुपर्ने हुन्छ। अब पत्र छ 10 नम्बरमा। आफ्नो मातृभाषाको महत्त्व बुझाउँदै छात्रावासमा रहेको भाइलाई एउटा रोचक पत्र लेख्नुहोस्। अथवा आफूले चाहेका कुनै 3 पुस्तकहरू मगाउँदै प्रकाशक जनपक्ष प्रकाशन गान्तोकलाई एउटा निवेदन पत्र लेख्नुहोस्। पत्रका महत्त्वपूर्ण अङ्गहरू, भागहरू भनेर यहाँ मैले केही इङ्गित गरेको छु। जुन CBSE को यो जुन हाम्रो मार्किङ स्किम छ, उत्तर कुञ्जिका उत्तर परीक्षण गर्ने जुन एउटा चाहिँ स्ट्यान्डर्ड बनाइएको छ, त्यो स्ट्यान्डर्डमा पनि यी कुराहरू राखिएको छ। मैले तिनैलाई चाहिँ फलो गर्दै नमुना प्रश्नहरूको उत्तर दिने प्रयत्न गरेको छु। जस्तो कि पठाउनेको नाम र ठेगाना, पठाउनेको ठेगाना र मिति भयो, सबभन्दा माथि सम्बोधन गर्ने, त्यसमा चाहिँ प्यारो भाइ अथवा चाहिँ आदरणीय दाइ दाजु, पूजनीय पिताज्यू, माता हैन, माता गुरुज्यू, यो के हुन सक्छ यो हेरेर आफूभन्दा साना ठुला अथवा समवयी आफ्नै उमेरका पनि हुन सक्छन्।
प्रिय, आत्मीय इत्यादि हुन सक्छ। पत्रको मुख्य भागमा त्यसलाई हामी वर्णन गर्दै लान्छौँ। पत्रको नमुनाको रूपमा एउटा सोधिएको प्रश्न मध्येबाट आफ्ना मातृभाषाको महत्त्व बुझाउँदै छात्रावासमा रहेको भाइलाई रोचक पत्र लेख्नुहोस् भन्ने जुन प्रश्न थियो त्यो प्रश्नमा केन्द्रित रहेर मैले एउटा नमुना उत्तर पनि तयार पारेको छु। त्यो यस्तो छ। बानेश्वर काठमाडौँ, मिति 29/2/2024। प्यारो भाइ, असीम स्नेह। पत्रावधिसम्म आराम छु। पत्र लेख्ने अवधिलाई पत्रावधि। भगवानसँग तिम्रो सुस्वास्थ्य र दीर्घायुको प्रार्थना पनि गर्दछु। तिमीले पठाएको पत्र हिजो मात्र पाएँ। सन्चिरहेको खबरले आनन्दित तुल्याएको छ। अरूभन्दा पनि तिमीमा बढ्दै गएको विदेशी संस्कृतिप्रतिको मोहले मलाई चिन्तित बनाएको छ। आज म आफ्नो मातृभाषाको महत्त्वको बारेमा केही लेख्दैछु। भाइ, हामीले विदेशी भाषा, संस्कृति, रीतिरिवाज जान्नुपर्छ। आवश्यक कुराको अवलम्बन समेत गर्नुपर्छ। यसको मतलब हामीले आफ्नो मौलिकता र मातृभाषालाई महत्त्व दिनु हुँदैन भन्ने होइन। आफ्नो भाषा, संस्कृतिले नै हामीलाई जीवित राखेको हुन्छ। हाम्रो देश बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक देश भएकाले यहाँ विभिन्न मातृभाषी भएका हामी छौँ। कुनै पनि जाति कति समृद्ध छ र कति सुसंस्कृत छ भन्ने कुरा त्यो भाषा कति प्राचीन छ, त्यससँग सम्बन्धित लिखित साहित्यको इतिहास कति पुरानो छ भनेर हेर्ने गरिन्छ। यसर्थ हामीले आफ्नो मातृभाषा प्रयोग गर्दा गौरवबोध गर्नुपर्छ। आफ्ना नयाँ पिँढीलाई सिकाउनुपर्छ, अनुकरण गर्न लगाउनुपर्छ। त्यसको प्रयोगलाई निरन्तरता दिनुपर्छ अनि मात्र यसको महत्त्व पुष्टि हुन्छ। त्यसैले भाइ, यो निष्कर्ष वाक्यको रूपमा राखिएको छ। त्यसैले भाइ, हामीले हाम्रो मातृभाषाको संरक्षण सम्वर्धनमा विशेष ध्यान दिनुपर्छ। तिमी अहिले पढ्दैछौ, किताबी ज्ञानले मात्र पुग्दैन, यस्ता व्यावहारिक कुरा पनि ध्यान दिनुपर्छ भन्दै यो पत्रलाई यहीँ बिट मार्दछु। आजलाई यति। बाँकी अर्को पत्रमा कोही तिम्रो दाजु, नाम। यसरी एउटा भाइले आफ्नो मातृभाषाको महत्त्व, अब मातृभाषाहरू धेरै छन्, ती मातृभाषाको महत्त्वको बारेमा उल्लेख गर्दै आफ्नो भाइलाई लेखेको पत्र को मैले प्रति चाहिँ सुनाएँ, पढेर सुनाएँ। र अन्तिममा हाम्रो 11 नम्बरमा प्रश्न सोधिएको हुन्छ। त्यो प्रश्न चाहिँ अनुवादको छ। अनुवाद अथवा ट्रान्सलेसन। निम्नलिखित वाक्यलाई नेपालीमा अनुवाद गर्नुहोस्। 1 2 3 4 चारवटा प्रश्नहरू सोधिएको छ। 1 नम्बरको टाका 4 नम्बरको हुन्छ यो। ट्रुथ विन्स इन द लङ रन। अन्त्यमा सत्यको जित हुन्छ। ह्याभिङ हेard दिस न्युज ही बिकेम स्याड। यो समाचार सुनेर उनी दुखी भए। ही विल ह्याभ स्लेप्ट बाई दिस टाइम। उनी यो समयसम्म सुतिरहेका होलान्। आई हेभ बिन डुइङ दिस वर्क सिन्स मर्निङ। म बिहानैदेखि यो काम गरिरहेको छु। यो अनुवादको कुरा पर्यो। अब अनुवादमा केही कुरा मैले थप्नै पर्ने हुन्छ। त्यो के भने अङ्ग्रेजीका वाक्यहरू दिने र त्यसलाई नेपालीमा ट्रान्सलेट गर्ने, अनुवाद गर्ने काम यसमा हुन्छ। मुख्य गरी यसको शब्दको अनुवाद भन्दा पनि यसको भावको अनुवादलाई हामीले ध्यान दिनुपर्छ। शब्दको पछि लाग्दा अर्थ नआउन सक्छ। यो कुरा